संस्कार को संवाद नेपाल को पहिलो धार्मिक तथा आध्यात्मिक टेलीविजन भक्तदर्शन टेलीविजन को यह विशेष प्रस्तुति में यहाँ हार्दिक स्वागत करदु म हेमा शर्मा। दर्शकबिन आज ऋषि पंचमी पावन पर्व रहेको छ। यो हरितालिका पर्व अंतर्गत को यो अंतिम दिन ऋषि पंचमी पर्व रहेको छ, जस जुन दिन में चाहिँ महिला दीदी बहिनीहरुले विशेष गरी हिंदू नेपाली महिला दीदी बहिनीहरुले चाहिँ यसलाई सप्तऋषि को पूजा गर्दै मनाउने परंपरा रहेको छ। र आजको दिन में अरुन्धती सहित सप्तऋषिहरुको विशेष रूपले पूजा अर्चना गर्ने गरिन्छ। र भनिन्छ रजस्वला महिलाहरु रजस्वला हुँदाखेरि जुन चार दिनसम्म यस्ता पवित्र कुराहरु छुन नहुने, मन्दिरहरु छुन नहुने, भान्सा छुन नहुने लगायतका जुन एउटा हाम्रो संस्कार संस्कृतिले तोकेका कुराहरु छन्, त्यस्ता अवस्थाहरुमा चाहिँ जानमा अनजानमा गरेको कुनै बेलामा बाध्यता पर्दाखेरि पनि गर्नुपरेका कुराहरुलाई चाहिँ त्यसको पाप मोचनको लागि आजको दिनमा अरुन्धती सहित सप्तऋषिहरुको पूजा गरेर चाहिँ प्रार्थना गरेको खण्डमा क्षमा याचना गरेको खण्डमा चाहिँ ती पापहरु मोचन हुने भनेर भनिन्छ। र सकेसम्म चाहिँ यसमा जानी जानिकन गरेको भन्दा पनि अनजानमा गरेका पापहरु चाहिँ मोचन हुन्छन् भनेर हाम्रो वैदिक संस्कारमा चाहिँ धार्मिक ग्रन्थहरुमा उल्लेख भएको छ। र त्यसैले गर्दाखेरि आज सप्तऋषि हाम्रा वंशज जुन हाम्रो वंशको एउटा परम्परा वंश परम्पराको जुन एउटा पुर्खा हुनुहुन्छ सप्तऋषिहरु अरुन्धती कश्यप अत्रि भारद्वाज वशिष्ठ लगायतका सप्तऋषिहरु जुन हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने आजको दिनमा चाहिँ हाम्रो परम्परा रहेको छ। र पुरुष वर्गहरूले यो ऋषि तर्पणी भनेर जनै पूर्णिमाको दिनमा सप्तऋषिहरुमा आफ्नो श्रद्धा अर्पण गर्नुहुन्छ भने महिलाहरूले चाहिँ यो ऋषि पञ्चमीको पावन अवसरमा चाहिँ पूजा गर्ने परम्परा छ। यो भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा पर्दछ र यसको दिनमा चाहिँ सप्तऋषि सहित अरुन्धती को चाहिँ पूजा गर्ने उहाँहरूलाई चाहिँ विशेष रूपले पञ्चमी पूजा भनिन्छ। यो पञ्चमीको पूजा गर्ने परम्परा छ र नसक्नेहरूले चाहिँ यस टेकु स्थित सप्तऋषेश्वर महादेवमा आएर पूजा गरेमा पनि उक्त फल प्राप्त हुने मान्यता भएको कारणले यहाँ देशका विभिन्न ठाउँबाट बिहानदेखि दर्शनार्थीहरू यहाँ लामबद्ध भएर सप्तऋषिको पूजा गर्न उपस्थित हुनुभएको छ। र यहाँ हामीले देख्न सक्छौँ उल्लेख्य मात्रामा श्रद्धालु दिदीबहिनीहरू भगवान ऋषिको सप्तऋषेश्वरको पूजा गर्न उपस्थित हुनुभएको छ। र यो विभिन्न ठाउँमा सप्तऋषिका मन्दिरहरू निर्माण भएका छन्, तथापि एउटा उत्पत्ति भएको जुन स्वयं परापूर्व कालमा उत्पत्ति भएको स्थानको विशेष महत्त्व रहने गर्दछ। त्यहाँका ऊर्जा चैतन्यताहरू दिव्य रहने गर्दछन्। त्यसको त्यहाँ त्यो स्थानमा जुन गएको ऊर्जा नै बेग्लै प्रकारको हुने गर्दछ। त्यसैले पनि पुरानो प्राचीन स्थलहरूको चाहिँ हामीले चाहिँ त्यसमा गएर पूजा पाठहरू गरेमा अझ बढी पुण्य प्राप्त हुने, अझ बढी ऊर्जा प्राप्त हुने मान्यता अनुसार चाहिँ विभिन्न ठाउँबाट यहाँ आज दर्शनार्थीहरू उपस्थित हुनुभएको छ। र अबको क्रममा हामीले यहाँ सप्तऋषिको सप्तऋषेश्वर महादेवको यहाँलाई दर्शनका साथसाथै यहाँ भइरहेका गतिविधिहरू पनि यहाँहरूमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। र विशेष गरी यो स्थलको कस्तो प्राचीन महत्त्व रहेको छ, यसको उत्पत्तिको के कस्तो इतिहास रहेको छ र आजको दिनको विशेषता के रहेको छ लगायतका विषयवस्तु पनि यहाँहरूमा आज हामी अबको क्रममा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन
म निरञ्जन पौडेल यस हरिशेश्वर महादेवको चाहिँ अब सिनियर गुठियार पनि हो। यसमा चाहिँ हामी तिनजना मात्र छौँ। त्यसमध्ये यसपालि अब पौडेलहरूकै पालो परेको छ, अर्कोचोटि मेरो पालो पर्छ। हरिशेश्वर महादेवको उत्पत्तिको बारेमा कस्तो छ के भन्नुहुन्छ? अब यो चाहिँ यस्तो छ, हेर्नुहोस्, यो काठमाडौँभित्रको पशुपति पछिको दोस्रो ठुलो जात्रा भन्छौँ यो। अब यो चाहिँ यसमा यसको आफ्नै किंवदन्ती छ। यो चाहिँ आफै उत्पत्ति भएको शिवलिङ्ग छ, यसको आकार छैन, यो लिङ्गको मात्रै आकार छ। यहाँ चाहिँ सप्तऋषिहरू आएर तपस्या गरेको र बागमती विष्णुमतीको दोबानमा नुहाएर यहाँ आएर तपस्या गरे भन्ने किंवदन्ती छ। त्यही अनुसारै यो हामी चाहिँ परापूर्व कालदेखि नै पहिला चाहिँ बाह्र वर्षमा पालो आउँथ्यो, अहिले तिन वर्षमा पालो आउँछ। त्यो चाहिँ हामीले जस्तै यो मेला सुरुभन्दा अगाडि द्वितीयको तिथिमा चाहिँ हामीले यहाँ आह्वान गरेर यहाँ रुद्र एउटा लगाउँछौँ, उहाँलाई बोलाउने काम हुन्छ। त्यो बोलाएपछि आज राति हिजो रातिबाट चाहिँ मेला सुरु हुन्छ। कति पुरानो मन्दिर भनेर? अब यो चाहिँ ठ्याक्कै भन्नुपर्दा हाम्रो पछली भैरव यहाँ जुन छ त्यसको त्यो पिपलको बोर्डको आयु जति भयो लगभग यो मेरो विचारमा हजारौँ वर्ष भइसक्यो जस्तो देखिन्छ। अब ठ्याक्कै हामीलाई पनि भन्ने यसको शिलापत्र नभए भएर जनश्रुतिको आधारमा भन्ने भयो भने 1500 वर्ष भयो। अनि यो उत्पत्ति हुँदाखेरि जस्तै अब कतिपय अवस्थामा भनिन्छ कि अरुन्धतीले तपस्या गरेर उत्पत्ति भएको अथवा कसरी उत्पत्ति भएको? ए, यसको चाहिँ के छ भने विशेषता यो चाहिँ पहिला बारी हो। बारीमा चाहिँ यस यहाँनिर एउटा सर्प आएर सधैँ बस्ने भए र सर्वको आधारमा खनेर हेर्दाखेरि चाहिँ शिवलिङ्ग देखेपछि एकजना अहिले त उहाँहरूको हुनुहुन्न मेन गुठियार, यहाँ बस्न पनि हुन्न। खास पहिला पूजा उहाँहरूको हो, उहाँहरूले पछि हस्तान्तरण गर्नुभयो। उहाँको सन्तान नभएपछि हाम्रो पनि के छ भने जेठो जान्छ, मेरोबाट सन्तान भएन यो पूजा अर्को जान्छ, दुईजनामा जान्छ, यसो घट्दै जान्छ। त्यसपछि पुनः फेरि पदपूर्ति हुँदै जान्छ। हामी त्यो हिसाबले चाहिँ पर्व पूजा चलाउँछौँ। हजुरको पुस्ता चाहिँ कति बेला देखिएको छ? अब म चाहिँ अहिले ठ्याक्क 5 पुस्तामा पर्छु। मेरो हजुरबा जिजुबाजेदेखि हामी चाहिँ आएर पहिला भैँसीको टोलमा बस्यो, भैँसीको टोलबाट लगाउँदै यहाँ आएको। हस्तान्तरण गरिसके पछाडिको पुस्ता? अब म चाहिँ अहिले कान्छो हो मेरो पुस्ता। अब मेरो पछि मेरो दाईहरूको सन्तान छैन, मेरोबाट चाहिँ मेरो एउटा छोरा छ, अब उसकोमा हस्तान्तरण हुन्छ। अनि सिनियरको हिसाबले चाहिँ पछि यो भट्टजीकोमा छ, उहाँ भट्टजीहरूको बागोमा जा भट्टजीहरूकोमा उहाँहरू सिनियर हुन्छ। जो थकाली उमेरले जेठो छ त्यो थकाली हुन्छ, उसकोमा जान्छ। अहिलेसम्म चाहिँ मेरो बुवा हुनुहुन्छ 78 मेरो बुवामा थकाली सर्या भएर अब त्यसपछि मेरो बुवा नभएपछि अर्को भट्टमा सर्छ। यो हाम्रो पुरानो संस्कार संस्कृतिहरू चाहिँ विभिन्न कारणले लोप हुँदै गइरहेको अवस्था छ, होइन? जस्तै पुजारीहरूकै कुरा पनि गर्नुपर्दाखेरि चाहिँ अब विभिन्न पारिश्रमिकहरू लगायतका यसलाई चाहिँ दीर्घकालीनसम्म चाहिँ सञ्चालन गर्न नसकिने अवस्था सृजना भएर पनि यो चाहिँ लोप हुने अवस्थामा छ। यहाँको कस्तो छ, गुठियारहरूको अवस्था कस्तो छ, यो दीर्घकालीन रूपमा लान सकिने अवस्था छ कि छैन हजुरको यो निरन्तरता पूजाको? यहाँले अति उत्तम क्वेसन गर्नुभयो। यसको कुनै आयता छैन, यो गुठीको लगतमा दर्ता भएको गुठी होइन, यो दुनियाँदार गुठी हो। गुठी संस्थानमा दर्ता भए त्यसको लगत अनुसारको पैसा पाउँथ्यौँ। हामीले चाहिँ वार्षिक यो जति हुन्छ त्यही अनुसारले पर्व पूजा चलाउँछौँ। यसपालि चाहिँ के भएको छ भने जस्तै हनुमान ढोका क्षेत्रमा चाहिँ त्यहाँका गुठीबाट नि खानकी लिने हुन्छ, महानगरले पालिकाले नै हरेक मन्दिरलाई 10,000 दिन्छ। यसपालि चाहिँ त्यो 10,000 दिने हो कि भन्ने एउटा यसैले पहल गर्छु भन्नुभएको छ। त्यो पहल भयो भने चाहिँ अझ यसलाई पूजा चाहिँ पूजाको स्वरूपमा परिवर्तन गर्न सकिन्छ, अझ थप गर्न सकिन्छ। खास चाहिँ हामीले यहाँ हाम्रो चाहिँ बिहान मात्रै पूजा हुन्छ, बेलुका पूजा हुँदैन। र यही ऋषि पञ्चमीको दिनमा मात्रै खोलिने भए भएर अरू दिनलाई यहाँ भक्तजनहरू आउँदैनन्। त्यसै कारणले पनि अब यसलाई यो चाहिँ अब शिवरात्रिपछि शिवजीको पछि पशुपतिपछिको दोस्रो भए भएर यसलाई अलि प्रचार भन्दा पनि के भयो भन्दा ठाउँ ठाउँमा सप्त ऋषिहरू खोले। पहिलो यो थियो, दोस्रोमा पालुङको ऋषिश्वर महादेव मन्दिर छ त्यो हो। त्यसपछि अब अहिले नागपोखरीमा खोल्थे, न त धादिङदेखि गोर्खादेखि हिँडेर आउँथे। अनि यहाँ बागमतीको सत्तलमा बस्ने यी नौनी यी दत्युन लाउने त्यो हिसाबले पर्व पूजा लगाउँ। अहिले त्यो चाहिँ अलिकति कटौती भएको छ किनभने बागमतीको पनि सुधार नभएको अवस्थामा अब ढल भएको हुनाले नुहाउनु पनि असजिलो भएको हिसाबले अब केही मात्र त सुधार हुँदैछ। फेरि अब यसलाई नयाँ पुस्तालाई चाहिँ कसरी हस्तान्तरण गरेर जाने, यसको कसरी प्रचार गर्ने भन्ने चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ। हजुर चाहिँ पुजारी पुरातनदेखि नै यहाँको पुजारी भएर
भगवान को सेवा करते आएक अवस्था में यहाँ को बुझाई में पची थापना भएको मंदिर र स्वयं उत्पत्ति भएको मंदिर को जो एउटा ऊर्जा अथवा तो स्थल को विशेषता कसरी व्यक्त करना चाहिए। अब यह यो हजुर अब इसको प्रचार प्रसार जस्ते अभी चापागाउँ देखि नहीं आने भाषा प्रचार पुराना यो था सब भाग पुरानो यो भन्ने नयाँला चाहिँ नता यो थाहा नभए भएर अलिकति कम भए जस्तो देखिन्छ तर प्रचारको रूपमा अहिले विभिन्न मिडियाले मेट्रो एफएमहरूले तपाईँ जस्तो धार्मिक संस्था अझै भनौँ न यो धार्मिक कार्यक्रम तपाईँ हेरेको जस्तो यो संस्थाले चाहिँ यसलाई प्रचार गरिदिनु भयो भने अझ राम्रो हुन्छ यसलाई चाहिँ अलि प्रचार भयो भने यसको डेभलप जस्तै अहिलेसम्म कसैले लगानी पनि नगरिकन हामीले नै बनाएको छौँ यो टाइल राखेर बनाएको हामीले नै हो बाटो यो राखेको हामीले नै हो त्यसै सरकारी निकायबाट यसलाई त्यति चासो देखाएको जस्तो यहाँ लाग्दैन तर वडा अध्यक्ष अहिले नयाँ बालकृष्ण मर्दनजी हुनुहुन्छ उहाँले चाहिँ यसलाई अलिकति कसरी गर्ने डेभलप गर्ने भनेर सरसल्लाह गर्नुभएको छ। हाम्रो मेन समस्या भन्ने हो चाहिँ यो जग्गाको भोगाधिकारको कुरा छ यो चाहिँ अहिले सञ्चय कोषले खरिद गरे भएर खास चाहिँ किन्ने बेला उहाँहरूले अलि हेरेर किन्नुपर्ने हो नहेर किन्नु यसको विवाद छ यसमा सायद अर्को वर्षसम्म हामी यसमा विवादमा पनि टुङ्गाउनको लागि पहल चाहिँ गरिरहेको छौँ वार्ता गरिरहेको छौँ। मेरो जिज्ञासा चाहिँ जस्तै अब उत्पत्ति भएको स्थलको मान्यता र भर्खर थापना भएको स्थलको मान्यता एउटै प्रकार त्यस्तो त फरक छ हेर्नु यसमा चाहिँ आफै रूपमा तेज आउँछ अब यसलाई चाहिँ यो उत्पत्ति भए भएर यसलाई प्राण प्रतिष्ठा गर्नु पर्दैन त्यहाँ चाहिँ प्राण प्रतिष्ठा गरे भएर त्योभन्दा यहाँ आएर दर्शन गर्दा चाहिँ तेज प्राप्त हुने र शक्ति प्राप्त गर्ने हुनाले त्यो र यसमा चाहिँ फरक छ। त्यसैले अब यो चाहिँ उत्पत्ति भए भने स्वयं उत्पत्ति भए हो अन्त त जस्तै ललितपुरको नागपोखरीमा नि राखेको छ अब त्यो चाहिँ राखेको हुनाले त्यसको महत्त्वभन्दा यसको महत्त्व चाहिँ उच्चतम हुन्छ किनभने भगवान्हरूले कुनै पनि स्थलमा जब प्राकट्य हुनुहुन्छ होइन त्यहाँ केही एउटा विशेषता चैतन्यता केही शक्तिहरू भएर नै गर्नुहुने भन्ने कुरा हामीले सुन्दै आएका छौँ होइन उहाँ त्यो ठाउँको एउटा विशेषता भएको कारणले नै त्यहाँ उत्पत्ति हुनुहुन्छ भनेर भनिन्छ नि त होइन एउटा पवित्र ठाउँ होला विशेष स्थान होला। अब यो चाहिँ पवित्र भन्ने भने अहिले पहिला चाहिँ बागमती विष्णुमतीको दोबान यो नजिकै थियो भन्थ्यो यो नजिकै भएर यो हाम्रो यहाँ चाहिँ ऋषेश्वर महादेवको सप्तऋषि नेमुनिले तपस्या गरे तल बागमती विष्णुमतीको दोबान त्यो दोबान चाहिँ यहाँ थियो भन्ने के उदन्ती छ त्यसको आधारमा पनि यसको शक्ति चाहिँ मैले भन्नपर्दा हामीले पनि पूजा गर्न कहिले काहीँ आउँछ कहिले काहीँ अब पानी परेको अवस्थामा हुन्छौँ पूजा गरेको चाहिँ सामानहरू कहिले पनि नष्ट भए मेटेको अवस्था चाहिँ अहिलेसम्म हामीले हाम्रो यो वर्षसम्म हामीले देखेको छैन। एउटा चाहिँ यहीँसँगै एउटा खरीको बोट थियो यसमा नाग बस्थ्यो त्यो चाहिँ पछि भूकम्पले उभो पुरानो पनि भनेर लडेपछि हामीले नै पिबल र बर पिबल र पारिजात रोपेका छौँ। अब यसको शक्ति चाहिँ हेर्नुहोस् यसलाई धारणा गर्न सक्ने र तान्त्रिक हिसाबले विधि अनुसार छ तान्त्रिक विधिबाट यसलाई साधना गर्न सक्यो भने यसबाट शक्ति चाहिँ चाँडै उत्पन्न हुने जस्तो मैले देखेको छु। अब पहिलाको स्थिति हेर्दाखेरि चाहिँ एकदमै होचो थियो दर्शन गर्न गाह्रो थियो होइन अब क्रमिक रूपमा यहाँहरूले पहल गरेर सुधार गर्दै जानुभएको छ होइन भित्र चाहिँ के छ अब मन्दिरमा मेन सप्तऋषि भनेर एकैजना शिवलिङ्गको आकारको छ त्यसको भित्तापट्टि चाहिँ सातवटै ऋषिहरूको नाउँ राखेर हामीले चाहिँ के गरेका छौँ भने त्यो मूर्ति नै राखेर सप्तऋषिहरूको नाउँ राखिदिएका छौँ। अब त्यो ऋषि भन्दा पनि सप्तऋषिको भन्दा पनि लिङ्गकै महत्त्व बढी भयो भएर सप्तऋषि त्यसमै विराजमान भयो भएर त्यसलाई नै ढोक्नु उपयुक्त अहिलेको समयमा चाहिँ त्यसलाई ढोक्ने अब सुधारकोमा चाहिँ त्यहाँ ढोक्दाखेरि भक्तजनहरूलाई गाह्रो हुने भए भएर हामीले केही मात्र खारेको मात्रै हो मध्ये मन्दिरलाई तलमाथि सारेको छैनौँ। अहिले समस्या चाहिँ यो जग्गाको उल्लेख गर्दाखेरि सार्ने हो कि भन्ने सञ्चय कोषले गर्दा चाहिँ हामी सार्ने पक्षमा छैनौँ भने अस्ति पनि एक यहाँ बृहत् भेला भयो क्लब सङ्घ संस्था धार्मिक यो भजन मण्डलहरू आएर है हुँदैन है केही गर्नु पऱ्यो भने दबाब दिनु पऱ्यो भने हामी दिन्छौँ त्यसै त्यो कारणले गर्दाखेरि नि अब यहाँ चाहिँ सार्ने भन्दा नि अलिकति समस्या जग्गाकै भए भएर अब यसलाई साङ्ग्रो चाहिँ छ साङ्ग्रो पनि छ अब यहाँ चाहिँ के छ भने फेरि विभिन्न प्रकारको फुलपाती भन्छ फुल एउटा भयो पाती भनेको एउटा एक किसिमको घाँसै हुन्छ त्यसले पूजा गर्दाखेरि चाहिँ ऋषि चाँडै खुसी हुने भए भएर यो ठाउँमा पूजा गर्दाखेरि चाहिँ धेरै चाँडै खुसी हुने खालको प्रवृत्ति छ। त्यसै आजको दिनमा नै यहाँ खोल्ने गर्नुहुन्छ होइन यसको केही विशेष आज अब यो पञ्चमीको दिन हरेक दिन शिवरात्रिको दिन शिवजी खुसी हुन्छन् भने पञ्चमीको दिन चाहिँ यो तलाउमा नुहाएर दत्युन लाएर थाहा पाई नपाई गरेका पापहरूको पुण्यको लागि महिलाहरू आए यहाँ दर्शन गर्नाले आफूले गरेका पाप पुण्य चाहिँ छुट्टिने र अब धर्म कमाउने भन्ने हाम्रो के उद्देश्य छ त्यही अनुसार यो मेला सञ्चालन भइरहेको छ। यो राति हिजो 11 बजेबाट सुरु हुन्छ हाम्रो 11 बजे खोलिदिन्छौँ 11 बजे खोलेपछि 12 बजेबाट चाहिँ हाम्रो मूल ढोका खोलेर सुरु गर्छौँ हामी 12 बजेबाट नै सुरु गरेका छौँ। हिजो चाहिँ पञ्चमी 10 बजेबाट रहेछ त्यसै कारणले गर्दाखेरि यो अलिकति दोधार भएर आउने कि नआउने भएर अहिले फेरि लाइन अहिले बढ्दै गइरहेको छ भक्त चाहिँ उत्साहजनक हिसाबमा मेला चाहिँ सञ्चालन भइरहेको अवस्था छ। पूजा के गरेर गर्नुहुन्छ ऋषिलाई चाहिँ अरू कुनै विशेष पूजा हुन्छ यस्तो छ विशेष पूजा भनेको द्वितीयको दिन हुन्छ त्यही निम्दो दिने दिन चाहिँ हाम्रो विशेष पूजा हुन्छ
विशेष पूजा में हमी पुजारी मत बस अरु दिन हमी नित्य पूजा बिहान बख ते सात साढ़े सात में आएर हमी यहाँ आप कोई भी होते हैं हमी आप आएर जो जो व्यक्ति को पालो पड़े तो व्यक्ति के घर बड़े सामग्री लिया हम पूजा कर व्यक्तिगत सामग्री हमारा आमदानी को गुठी गुठी में दर्ता नभएर यी को जी आज आमदानी होता अनुसार पर्व पूजा चलाएर खानकी को रूप में हमी लिंक वर्ष को एक दिन को जी दान दक्षिणा होती यहाँ वर्षभरी को पूजा संपन्न संपन्न कर अलगसम कहीं हमें तेज सहयोग भी भाग ये पर्व पूजा चलाने आर्थिक अनुदान भी छेन अब यो हम बाबू बाजे करें आगे हुना हमें तेज में भाई नपुगे में हमी आप खर्च करें जैसे साइनबोर्ड बनाने पर्ने थी हमें पुजारी खर्च कर साइनबोर्ड बनाई सरकार ने तो एट वास्तव नगर है अब इसमें हमी हमें आप सन्तोष को लिए हम पूजा कर आमदानी न भे कहीं आमदानी नक्सको हमें आपको पैसा राखर भी हमें अलगसम पूजा आज हम चलाइ अंत में इसलिए व्यवस्थित रूप में लाने का के जो लगता समग्र विषय वस्तु में केन्द्रित भर है इसको दीर्घकालीन रूप में पूजा भी संचालन हो यहाँ को व्यवस्थापन हो विषय में केन्द्रित भर के अरुणा तब जो धार्मिक प्रवृत्ति को टेलीविजन ने जिसरी प्रचार कर दून भाषा अन्य कुछ तो स्थानीय निकाय में हमें पहल कर पर्ने स्थानीय निकाय नहीं हो अब लगत गुठी संस्थान में गए कुरा गये हम लगत में ना हम खर्च कर सकते भाई अब त्यसै कारणले पनि स्थानीय निकायमै अहिले हामीले पहल गर्नको लागि अब यो जग्गाको समस्या एउटा सल्ट्यौं भने चाहिँ अरु दान दत्तव्य दिने मारवाडी अरु साव माजनहरुले दिएको पैसाबाट यसमा हामीले डेभलप गर्न सक्छौं दीर्घकालीन रूपमा चाहिँ यसलाई अलिकति मिल्छ भने त यो भन्दा अहिले बार लाग्यो भन्दा यतापट्टि अहिले जति हामीले भोग गरेको चलन गरेको छौं त्यति चाहिँ हाम्रो देउताको नाममा राखेर बेचबिखन गर्न नपाउने देउताको नाममा राखेर यसलाई चाहिँ पार्कको रूपमा डेभलप गर्न सक्यो भने खुला क्षेत्र पनि हुन्छ राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई हुन्छ धन्यवाद यहाँलाई पनि धन्यवाद सप्तऋषेश्वर महादेव में उपस्थित भएका छौं र आज ऋषि पंचमी पर्व रहेको छ जसलाई चाहिँ महिला दिदीबहिनीहरुले बिहानै उठेर नुहाई धुवाई गरेर सप्तऋषेश्वरको पूजा लगाउने दर्शन गर्ने परम्परा रहेको छ अरुन्धती सहित सप्तऋषिहरुको आज विशेष रूपले महिला दिदीबहिनीहरुले सम्झिने उहाँलाई तर्पण गर्ने पूजा गर्ने परम्परा छ अबको क्रममा चाहिँ हामी यहाँ उपस्थित हुनुभएका दिदीबहिनीसँगको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौं नमस्कार नमस्कार सबैलाई स्वागत छ हजुरलाई स्वागत छ ह्याप्पी ऋषि पञ्चमी हजुरहरुलाई मेरो प्रमिला थापा म चाहिँ कालीमाटीको हो म रिता देउजा थापा मेरो घर चाहिँ कालीमाटी म आशा कार्की म पनि कालीमाटीबाटै हो सर आजको दिनलाई कसरी बुझ्नुहुन्छ अब आजको दिनलाई चाहिँ अब यो वर्षभरि जुन महिनावारी भएका महिलाहरूले चाहिँ छुवाछुत भएर चाहिँ यो पाप दोष कटाउन भनेर चाहिँ ऋषिश्वर भगवान हुनुहुन्छ यहाँ टेको स्थित होइन अनि उहाँ चाहिँ हामी आएर दर्शन गरेर एक वर्षको पापहरू कट्छ भनेर यहाँ आएर दर्शन गर्न आएका हौँ हामीहरू परापूर्व कालदेखि हाम्रो आमा सासूहरूले चाहिँ 365 दिनमा कुनै अब हामी महिनावारी भएर रजस्वला भएको महिलाहरूले चाहिँ छाता छुत भयो भनेदेखि चाहिँ
अनि यहाँ आएर ढोग्यो भने अथवा एक माना अझ तिलको तेल एक माना ल्याएर यहाँ चढायो भने चाहिँ सब पाप कट्छ भन्ने चाहिँ हाम्रो सासु अब आमाहरूले सबै यही सिकायो भएर हामीले पनि त्यही त्यसकै फलो गर्दै अहिलेसम्म हामी यस्तो गरिरहेछौँ। अब हाम्रा छोराछोरीले चाहिँ के गर्छन् अब त्यो चाहिँ पछिको कुरा है। हजुरहरूले सिकायो भने सिक्छ सिकायो भने गर्छन्। अब हामी जस्तो चाहिँ छैनन्, अब अहिलेका जेनेरेसनहरू अलिक फरकै हुँदो रहेछन्। गर्न सिकाउनु त सिकाएछौँ, हामीले पनि सिक्दै आएर यतिसम्म गरे हो होइन, त्यस कारणले त्यही हो। तर हिजो पनि सजिलो भएको थियो, आज पनि सजिलो भएको छ, धेरै लाइन चाहिँ छैन अनि यसवाला। त्यही भएर के चढाउनु भयो आज? हामीले चाहिँ अब 365 बत्ती बालिन्छ होइन, अब जौ तिल चामल सबै 365 चढाउनु भनेर गनेको चढाउनु भनेर गनेको छ। अनि ऋषिलाई चाहिँ अब सबै थोक यो झाउहरू कुस के घाँसपातहरू सबभन्दा ऊ चाहिँ के भन्छ काँसको फुलहरू गाँठे भलु त्यस्तोहरू चाहिँ चढाउनु भनेर धेरै थोकले चढाउनु रे क्या ऋषिलाई चाहिँ, त्यही भएर त्यही चढाइयो। सकेसम्म 365 फुल पाए झन् राम्रो, बेस ऋषेश्वर भगवान्लाई चाहिँ होइन सबै चढाएका छौँ हामीले। गनेका फुल, अक्षता, दुबो, सुपारीहरू सबै अब हाम्रो आमाहरूले जे जे सिकाउनु भएको छ होइन त्यही नै गरेको हामीहरूले सबैजनाले। अब भरे के गर्नुहुन्छ? अब भरे त अब एक टाइम चाहिँ खाना खान्छौँ, त्यसपछि चाहिँ अब गर्नेले अझै पनि घरमा गएर पूजाआजा होइन लगाउने ओर्ने गर्छन्, हामी चाहिँ पूजा लगाएको हुँदैनौँ। अब खाना खान्छौँ हामी एक टाइम मात्र खाने हो आज। कर्कलो कर्कलो अब यो त्यही माटो ऊ भएको के अरे दिदी के भने हलो नलागेको हलोले नछोको आफै उम्रिएका परिकारहरू सुइराहरू चाहिँ खान्छ खानेकुरा त्यस्तो चलन छ। लाग्छ हजुरलाई चाहिँ हाम्रो संस्कार खुसी लाग्छ, एकदम खुसी लाग्छ, गर्व लाग्छ हामीलाई त यस्तो गर्न पायो भने त एकदम खुसी लाग्छ। अब बल्ल बल्ल एकचोटि वर्ष दिनमा आउँछ होइन, अनि यस्तो गर्न पायो भने चाहिँ हामी त एकदम खुसी छौँ। यो हाम्रो यो हिन्दूहरूको एकदम महान महिलाहरूको चाड पनि हो हरिकालिका तिज होइन, तर एकदम खुसी लाग्छ हामीलाई त होइन। अनि हजुरले के हामीले पनि त्यही हो दिदीहरू सँगसँगै उहाँहरूले जसो सिकायो नजानेको कुरा दिजुहरूसँग सोध्दै अब पहिलेदेखि नै दिजुहरूले नै सिकाइसक्यो, अहिले पनि अब दिजुसँग नसोके नजानेको नबुझेको कुरा दिजुहरूसँगै गरेर उहाँहरूकै फलो गर्दै हिँडिरहेको छु। मैले पनि उहाँहरूले जे जे गर्छ त्यो म पनि त्यही गर्ने नै रहेको छु। कस्तो लाग्छ, गाह्रो लाग्ने अप्ठ्यारो लाग्ने नै? अब त्यो गरिरहेको बानी भएर होला, सानैदेखि अब हामीले फलो गरेको भएर होला, त्यस्तो गाह्रो केही लाग्दैन। गर्न पाएन भने चाहिँ मैले केही गल्ती गरेँ, मैले चाहिँ पाप गरिरहेको छु कि जस्तो भएको भएर नसक्दा पनि केही भएर बिरामी भइयो सकिएन भने पनि त्यो दिन चाहिँ अलि मन कस्तो खिन्न हुन्छ क्या, जसरी भए गर्नै पर्छ भनेर नुहाउन मात्रै भए पनि मन्दिरसम्म आउन सकेन भने नि नुहाएर मात्रै भए पनि बस्ने त्यस्तो गरेको रहेछ। तिज त सक्यो अरे, ह्याप्पी ऋषि पञ्चमीमा आजको दिन मात्र होइन, हजुरहरूलाई पनि शुभकामना, ह्याप्पी ऋषि पञ्चमी सबैजनाहरूलाई धन्यवाद। हजुर म ईश्वरी थापा मगर कहाँबाट? लुबुबाट। हजुर आज दर्शन गरिसक्नु? हजुर दर्शन भयो। बस्नु भएको थियो? हजुर। कति घन्टा लाइन बस्नु? लाइन धेरै थिएन आजको लाइन त हजुरको त्यही 20 मिनटको हारहारीमा हो त्यति भयो। हजुर हजुर एकदम लागिरहेको छ, एकदम रमाइलो अनि आनन्द, यहाँको वातावरणहरू सबै राम्रो गर्नुभएको रहेछ। यहाँको चाहिँ अब स्वयंसेविका यहाँको संस्थाहरू सबैजनाले उहाँले चाहिँ एकदम राम्रो वातावरण गराएर चाहिँ लाइन बस्नको देखिको लिएर पूजाआजा गर्नको लागि सबै राम्रो वातावरण गर्नुभएको रहेछ। उहाँहरूले हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। अनि आजको दिनलाई कसरी बुझ्नुहुन्छ? आजको तिज आजको दिनलाई चाहिँ नि हामी हिन्दू नारीहरूको चाहिँ नि हरितालिका तिजको पञ्चमीको चाहिँ नि यो सप्तऋषि अरुन्धती सहित पूजा भन्छौँ हामी। अनि यो पञ्चमी पूजा चाहिँ आज हामी विशेष गरेर चाहिँ नि आज पञ्चमीको लास्ट पूजा त्यही आज त्यसैले त्यही रूपमा लिएर पूजा गर्छौँ। पूजा पनि लगाउने गर्नुहुन्छ होइन? पूजा पनि गर्छौँ तर यहाँ आएपछि चाहिँ हामी घरमा पूजा भनेको अब हिजो हरितालिकाको चाहिँ हामीले चाहिँ नि पुण्यपात्रो गौदानहरू हिजो सक्यौँ भने आज नुहाएपछि चाहिँ हामी चाहिँ के त भनेदेखि आजको पूजालाई चाहिँ हामी यो महिनावारीको विशेष रूपमा त्यो लिन्छौँ। तर यो चाहिँ हाम्रो परम्परा कालदेखिका आमाहरूले सबैले सिकाएर ल्याउनु भएको थियो र आजको पूजा चाहिँ हामी त्यो तरिकाले मान्छौँ। अनि कस्तो लाग्छ हाम्रो संस्कार संस्कृति यसमा केही सुधार गर्नुपर्ने देख्नुहुन्छ कि अथवा राम्रै लाग्छ कि कस्तो? होइन मलाई त जे होस् हजुर मलाई त जे होस् यसमा अब आफू जन्मेदेखिको चाहिँ नि आफूले थाहा पाइआएको परम्परा चलन होइन
यसमा चाहिँ नि मलाई सबै राम्रो लाग्छ, सुधार्न पनि जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हाम्रो चाहिँ नि परम्परामा हामी जन्मेदेखिको आमाहरूले, भाउजूहरूले, सबै दिदीबहिनीहरूले, सासूहरूले सबैले हामीलाई यही सिकाउनु भयो। हिजोको दिनमा हामीले यही जान्यौँ अनि आज पनि हामीलाई यसमै विश्वास लाग्छ र हामीलाई चाहिँ नि यसमै आत्मसन्तुष्टि लाग्छ। अनि भावी सन्ततिले गर्लान् कि नगर्लान् कस्तो लाग्छ? मलाई अहिलेसम्मको मेरो छोराछोरीहरूले चाहिँ नि अहिलेसम्म यो आफ्नो परम्परा छोडेको छैन। अब भोलिको दिनमा त अब जे होला त्यो चाहिँ अब त्यो चाहिँ अब उनीहरूकै विचारमा थाहा होला। सिकाउनु भएको छ? हजुर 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 हजुर। अन्तमा के भन्न चाहनुहुन्छ? अब म चाहिँ अन्तिममा सम्पूर्ण चाहिँ हाम्रो यो हिन्दू नारीहरूलाई चाहिँ नि देश विदेशमा हुनुभएको हिन्दू नारीहरूलाई, आमा भाउजू बुहारी दिदी बहिनी सबैजनालाई चाहिँ नि यो चाहिँ नि ऋषि पञ्चमी पूजा चाहिँ सप्त अरुन्धती सहितको चाहिँ नि पूजामा सबैजनालाई हजुरहरू सबैजनालाई शुभकामना टक्राउन चाहन्छु। हजुर धन्यवाद। उपस्थित भएका छौँ र अबको क्रममा यहाँ एकजना आमा हुनुहुन्छ, उहाँसँग चाहिँ हामी केही कुराकानी गर्न चाहन्छौँ। यो यो सप्तऋषिको जुन आज पूजा गरिन्छ ऋषि पञ्चमीको, त्यसको महत्त्व के छ, बुढापाकाहरूले के कस्तो सिकाउनु भएछ लगायतका विषयवस्तुमा कुरा गर्न गइरहेका छौँ। नमस्कार। हजुर नमस्कार। हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर हजुरको परिचय दिनु होला। हाम्रो त पहिला त अब यस्तै पञ्चमीको पूजा लाउने। हजुरको नाम भन्नुहोस् न। मेरो देउरुपा चाउला गाई हो। कहाँबाट आउनुभयो? जोरपाटीबाट। हजुर। अनि आज यहाँ आउनुभएको छ के पूजा आउनु भएको? आज अब यहाँ ऋषिको थान रे, सबभन्दा ठुलो थान रे, यहाँ यहाँ गयो भने राम्रो हुन्छ अरे, धर्म हुन्छ अरे, केही पाप गरेर छ भने पनि पछि राम्रो पुण्य मिल्छ अरे भने। अब हामी त पहिला काभ्रे गाउँमा थियौँ, गाउँमा हामी त गाउँमा पूजा लाउँथ्यौँ, पण्डितहरू बोलाएर पूजा लाउँथ्यौँ ऋषि पञ्चमीको दिन। अब अहिले त कति वर्ष भयो यहाँ चाहिँ आएको? अहिले हो म पहिलोचोटि। हजुर सुन्नु चाहिँ भएको थियो यहाँको बारेमा? सुनेको थियो, सुनेको थियो। अब हाम्रो कोही कोही हाम्रो इष्टमित्रहरू नि आएका थिए, अनि यदि त्यहाँ गयो भने राम्रो हुन्छ, त्यहाँ जानु न एकचोटि, अब बुढो हुनुभयो, जानु एकचोटि, टेकेर आउनु त्यो ठाउँमा गएर भने साथीहरूले, अनि अरे आएको म। अब घरमा गाउँघरमा चाहिँ के गर्नुहुन्छ? गाउँघरमा त पूजा लाउँथ्यौँ, पण्डित बोलाएर पूजा, ऋषि पूजा लाउँथ्यौँ, चामल पैसा फुलपाती धेरै जात जातका फुलहरू जम्मा गरेर, अनि त्यहाँबाट फुलपाती बत्ती धुप यस्तै गरेर अनि पूजा लाउँथ्यौँ हामी। अब अहिले त अहिले पनि लाउँछन् ठाउँ ठाउँमा, अब म त बुढो पनि भएँ। आजको दिनको विशेषता के हो, किन पूजा लाउनु होइन? जस्तै अब रजस्वला हुँदाखेरि जानमानमा गरेको पापहरूको निवारणको लागि पनि भनिन्छ होइन, यहाँलाई चाहिँ हजुरको हजुरआमाहरूले आमाहरूले के सिकाउनु? हामीले त अब यही हो, अब रजस्वला हुँदाखेरि हामी आइमाई जातिको यो परसर बेलामा छोइछाई भएको त्यही पाप कटनी गर्नु भनेर यो ऋषि पञ्चमीको दिन
ऋषि को पूजा गर्यो भने पाप कटनी हुन्छ राम्रो हुन्छ भनेर सबैजनाले पहिल्यैदेखि भनेर आइराखेर छ त्यही भएर हामीले मानिराखेको छ कस्तो लाग्छ हजुरलाई हाम्रो संस्कार संस्कृतिहरू मन त गरेकै राम्रो लाग्छ हजुरको छोराछोरीहरूले छोरीहरूले नाति नातिनीहरूले कस्तो गरिरहेको छ मेरो यी जम्मै आइछन् छोरी ऊ छोरी ऊ नातिनी सबै लिएर आएको छु सबैले हजुरको पनि परिचय मेरो नि आमा हामी छोरी दिदीको छोरी दिदी अनि नातिनी छोरीहरू पनि छन् सबैजना हामीलाई यहाँको विश्वास लाग्छ हजुरको नाम मेरो नाम देवकी ढुङ्गाना हजुर हामी जम्मू डाँडा नयाँ बस्तीबाट आएको हजुर हामी सबै हामीलाई यहाँ विश्वास एकदम विश्वास लाग्छ यहाँ ढोगेसी हुन्छ भनेर हामी विश्वास मान्छौँ क्या भनेर अनि आमालाई नि एकचोटि अब आमालाई नि अब आफ्नो छेउको र सुके पनि यहाँ ढोगेसी राम्रो हुन्छ भनेर नि आमाले नि लिएर आएको पूर्ण पात्र गर्ने हो अब गर्ने हो अब धुपबत्ती गऱ्यौँ अब गर्ने हो भरे त हामी एउटा त्यो कर्केलेको त्यो तोरो भात पकाएर त्यही खान्छौँ हामी खानै खान्छौँ कर्कलोको भुजा कर्कलोको सब्जी र भुजा चाहिँ जस्तै कर्कलो चाहिँ किन खानु खानु रे भनेर त्यही सिकाएँ पहिलादेखि नियम हो क्या नियम अब नियमबाट जे भन्छन् त्यही उहाँ मान्छेले जे हलो नलागेको कुराहरू हलो नलागेको अब हलो नलागेको कोदालाले खनेको हलो नलागेको चिज खानु रे आज सकेसम्म त ऊ खानु रे क्या त्यो काउनु जस्तो के भन्छन् काउनाको भात खानु भन्थे हाम्रो पहिला हाम्रो पालामा हामीले पहिला खायौँ पनि अब अहिले त छोडे अब अहिलेको जमानामा अब छोडे त्यो गाह्रो पनि छ अब बुढाबुढी नि भइयो अब ग्यास्ट्रिक हुने हरेक हुने अब अहिले सक्नु नि सामान पनि पाउन गाह्रो हुन्छ सामानै पाइँदैन अहिले हो सामानै पाइ समय परिस्थिति अनुसार जस्तो सकिन्छ त्यस्तै गर्नु पर्यो त्यही त अनि सबैले जे गर्छन् त्यही गर्दै आइयो अहिले हुन्छ हस् हजुर सबैलाई शुभकामना हाम्रो हजुरको परिचय दिनु होला मेरो नाम लक्ष्मी घिमिरे हो कहाँबाट म यहाँ गुर्जा यहीँ आउनुभयो होइन घरमा पनि पूजा लाउने चलन छ यहाँ चाहिँ के बुझेर आउनुभयो खासै यहाँ चाहिँ आएपछि पूजा लाउने छैन हामी चाहिँ सधैँ रह पोहोरको साले फेरि चाहिँ आएन होइन पूजा लायो भने हाम्रो फेरि यो महिलाहरूको लागि के छ भने 7 वर्षसम्म हामीले यो ऋषिको थानमा दर्शन गऱ्यो भने जन्मौँ जन्मौँ गरेको पापहरू सबै कष्ट जान्छ भन्ने धर्म उसेरीमा छ होइन अब हामीले ऊ बेलामा अब भगवान् इन्द्रले हामीलाई यो रजस्वला हुनलाई ऊ गर्नुभएछ अनि 7 भागमा बाँड्नुभएछ 7 जनालाई दिनुभएछ त्यही भएको भएर हामीलाई चाहिँ यो रजस्वला हुनु परेको क्या त्यही भएर रजस्वला नभएको सृष्टि पनि त सृष्टि नै हुँदैन अब त्यो एउटा बच्चाको लागि हामी महिलाहरूलाई होइन त्यस्तो प्रेरणा दिनुभयो हो श्राप मोचनका साथसाथै आशीर्वाद पनि दिनुभएको छ त्यही भएर अब हामी आमा बन्न सक्यौँ होइन त्यही भएर त्यस्तै भन्यो कस्तो लाग्छ त हाम्रो यो संस्कार म त धेरै ऊमा अब धर्ममा आस्था राख्ने मान्छे होइन अनि विश्वास लाग्छ विश्वास लाएरै हो नि नयाँ आउने पिँढीहरूलाई के भन्न चाहनुहुन्छ नयाँ आउने पीडितहरूलाई पनि अब यो धर्म संस्कृति भने हामीले जोगाइरहनु पर्छ गर्नै पर्छ होइन अब अहिलेको जिनिसहरूले त हामीले जस्तो बार्नुपर्छ जस्तो अब कस्तो मुखै हेर्न नहुने उहाँ अब अलग्गै बस्नुपर्ने त्यो कस्तो भन्छन् नि अब त्यो चाहिँ नि गर्नु सम्भवै छैन अहिलेको नानी केटाकेटीहरू पढ्न जानु पर्यो हिँड्नु पर्यो फेरि त्यो अहिले त अहिलेको लागि त फेरि अब के हो हामी त 15-16 हुन्थ्यौँ अहिले त 10 वर्ष हुने त्यो नानीहरूलाई त आमा बुवाले नै स्याहार दिनुपर्ने भयो क्या के हो न हाम्रो खानपानले हो न हाम्रो केही उसले हो है अब हामी युगको कारणले पनि युग पनि होला होला त्यसै भएर होला अनि त्यही भन्न हुँदैन तर अब आमा बुवाले सिकाइदिनु पर्ने हुन्छ होइन अब उनीहरूलाई केही पनि थाहै हुँदैन क्या बिचरा त्यही भन्न चाहन्छु है अनि साथसाथै एउटा भजन पनि गाउनु भजन गाउनु मिल्छ मिल्छ के भन्ने हो प्रभु तिम्रो नजपी नाम यो जिन्दगी त्यतिकै विश्राम आज भन्यो भोलि भन्यो बितिसक्यो दिन कृष्ण भजन गाउँ हेर बसम एकैछिन
ओ राम भजन गाउँ हेर बसम एकै छिम श्याम सुन्दर नाम तिम्रो नबिर्स्यौ है कहिले नरगमा परे पनि जपिरहँ मैले प्रभु तिम्रो नजपी नाम यो जिन्दगी त्यतिकै विश्राम नमस्ते मिठो भजनको लागि हो मूल पुजारी रमेश प्रसाद लामी छाने आजको दिनमा सप्तऋषिहरुको पूजा गर्ने परम्परा छ महिला दिदीबहिनीहरुले हैन यो चाहिँ इन्द्रको श्राप पनि भनिन्छ यसको वास्तविकता के हो यो वास्तविकता भनेको यो जब शिवजीबाट वरदान पाउनुभयो महिलाहरुले अरुन्धती माताले वरदान पाएपछि उहाँले भन्नुभयो कि रजस्वला भएर हामीले पाप गरेको कतिपय पाप भोगेको छ यो दिन चाहिँ हामीले पूजा आजा गरेर चाहिँ नि हजुरको पाउमा दर्शन गरेपछि ढोगेपछि हाम्रो पाप मुक्त होस् भनेर उहाँले भन्नुभयो अनि इन्द्रले पनि यो जस्तो चार रजस्वला भएको चार दिनपछि चार दिनसम्म चाहिँ नि बार्न पर्ने पाँचौँ दिनदेखि पूजा आजा चल्ने छैटौँ दिनमा जस्तो हामीले शुद्ध चोख पानीहरू चल्ने सातौँ दिनमा मात्रै पितृको कार्य चल्ने यो चाहिँ हुनपर्छ महिला नारीहरूमा चाहिँ नि शुद्ध हुनलाई भनेको हुनाले अनि शिवजीले तथास्त भनेर वरदान दिएपछि आज चाहिँ विशेष पूजा चाहिँ नि त्यो एक दिन पाप मोक्ष गर्नको लागि मैले नारीहरूको पाप मोक्ष गर्नको लागि एक दिन चाहिँ नि दर्शन गरी पाउन यो मेला पनि त्यही भएर एक दिन मात्रै लागेको थ्याङ्क यू मेरो नाम चाहिँ कविता तिमल सेना म भक्तपुर कमल विनायकबाट हो यहाँ चाहिँ सप्त ऋषिको दर्शन गर्न आएको उहाँ मेरो बुवा तिमल सेना मम्मी हुनुहुन्छ हजुर नाम मेरो गोमा गोमा अधिकारी हो म त हजुर यस्तो लागिरहेछ एकदमै रमाइलो लागिरहेछ धेरै धेरै खुसी लागिरहेछ व्यवस्थित पनि रहेछ यहाँको समुदायहरूले यहाँको स्काउट भाइहरूले एकदम व्यवस्थित पाराले चाहिँ लाइन चाहिँ अगाडि बढाइदिनु भयो धेरै धेरै खुसी लाग्यो जति सोचेको थियौँ टाइम त्यति लागेन हामीलाई धन्यवाद यहाँको सम्पूर्ण समिति तथा अरू जुन हाम्रो चाहिँ सहयोगको लागि यहाँ बसिदिनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको दिन हजुरलाई कस्तो लाग्छ यो ऋषि पञ्चमी तिज एउटा अब हाम्रो परम्परादेखि चलिआएको परम्परा हो हामीले चाहिँ यसलाई मान्नुपर्छ र मान्दै पनि जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ ऋषि पञ्चमीमा चाहिँ हामीले अब ऋषि सप्त ऋषिको चाहिँ पूजा आराधना गरेर चाहिँ हामीले चाहिँ अब त्यो गरेका एक वर्षभरिमा अब आफूले गरेको पापहरू नष्ट हुन्छ भन्ने हाम्रो अब एउटा मान्यता रहेको छ त्यही मान्यतालाई नै अगाडि बढाएर चाहिँ हामी यहाँ दर्शन गर्न आएको छौँ भजन गाउने पनि भन्नु एउटा भजन पनि गाइहालौँ हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे धन्यवाद धन्यवाद
दशमिन धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्त दर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँहरू रहनु भएको छ र आज हरितालिका तीज पर्वको अन्तिम दिन ऋषि पञ्चमी पर्व रहेको छ र यो चाहिँ भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा यो ऋषि पञ्चमी पर्व मनाइन्छ र आफ्ना अग्रज ऋषिहरूको अरुन्धति सहित सप्त ऋषिहरूको आज पूजा गर्ने परम्परा रहिआएको छ र विशेष गरी आजको व्रत महिला दिदीबहिनीहरूले गर्ने र अरुन्धति लगायत सप्त ऋषिहरूलाई तर्पण गर्ने उहाँहरूलाई पूजा गर्ने र व्रत गर्ने परम्परा रहेको छ र आजको दिनमा विशेष गरी हलो नलागेको पदार्थहरू चाहिँ ग्रहण गर्ने परम्परा छ जसमा चाहिँ कर्कलो विशेष रूपले रहने गर्दछ र यसरी प्रसाद चाहिँ हलो नलागेको प्रसादको रूपमा चाहिँ एक छाक भोजन प्रसाद ग्रहण गर्ने परम्परा छ र आजको दिनमा विशेष गरी महिला दिदीबहिनीहरूले व्रत गर्ने भएको कारणले पुरुष वर्गहरूले घरमा भएका पुरुष वर्गहरूले चाहिँ आज महिला दिदीबहिनीहरूलाई चाहिँ विश्राम दिने र उहाँहरूले नै भोजन प्रसादहरू बनाएर आफ्नै हातले उहाँहरूलाई चाहिँ पस्केर दिने परम्परा रहिआएको छ र आजको दिनमा यसरी चाहिँ व्रत गरे भने सम्पूर्ण जन्म जन्ममा गरेका पापहरू नाश हुन्छन् भनेर हाम्रो धार्मिक शास्त्रहरूमा लेखेको छ र विशेष गरी आजको दिनमा चाहिँ यो व्रत गर्नुको तात्पर्य चाहिँ महिला दिदीबहिनीहरूले जुन जन्म जन्ममा रजस्वला हुँदाखेरि पनि जो छोइछाई गरेका हुन्छन् ती पापहरू चाहिँ लाग्ने गर्दछ र ती पापहरू चाहिँ चार दिनसम्म चाहिँ महिलाहरू परसरेको चार दिनको दिनसम्म चाहिँ उहाँहरू अपवित्र मानिन्छ र उक्त अवसरमा पवित्र वस्तु नछुने पूजा नगर्ने भान्सामा नजाने हाम्रो यो वैदिक संस्कार रहेको छ र उक्त समयमा कुनै कारणवश काम गर्नु परेको अवस्थामा चाहिँ ती जन्म जन्ममा गरेका पापहरू मोचन होस् भनेर आजको दिनमा विशेष रूपले व्रत र पूजा गर्ने गरिन्छ र खास गरी चाहिँ यो रजस्वला चाहिँ इन्द्रलाई श्राप परिसकेपछि इन्द्रले ती श्रापहरूलाई चाहिँ इन्द्रको श्राप मोचन गर्नको लागि देवताहरूले चाहिँ यसलाई चाहिँ विभिन्न भागमा बाँड्नु पर्दाखेरि यसलाई विभिन्न पशु पक्षीहरूलाई रुखलाई र त्यस्तै गरेर मनुष्यमा चाहिँ नारीलाई यो चाहिँ उहाँको पाप मोचनको लागि यो श्रापलाई चाहिँ सारिएको र त्यही कारणले नारीहरू चाहिँ रजस्वला हुनु परेको भनिन्छ र रजस्वला हुनु एउटा सृष्टिको एउटा सृष्टि जुन एउटा नारीहरूले रजस्वला भइसकेका नारीहरूले जुन आफ्नो जस्तै सन्तति चाहिँ उहाँहरूले जुन वंश परम्पराको लागि सन्ततिहरू जन्माउने जुन छ त्यो पनि एउटा श्राप सँगसँगै आशीर्वाद पनि दिएको छ जसलाई चाहिँ एउटा सृष्टिकर्ताको रूपमा नारीलाई चाहिँ मानिन्छ र नारी मात्रै यस्तो पुरुष र नारीमा चाहिँ नारीले आफू जस्तै सन्तति चाहिँ वंश परम्पराको लागि एउटा निर्माण गर्न सक्ने र उनीहरूले चाहिँ जन्माउन सक्ने भनेर एउटा आशीर्वाद पनि दिएको छ यो सँगसँगै त्यसैले गर्दाखेरि पनि आजको दिनको चाहिँ यो पाप मोचनको लागि भनेर यो व्रत बस्ने परम्परा रहिआएको छ जसै पनि आजको लागि हामीले यहाँलाई यो सप्तऋषेश्वर महादेव पेकु परिसरबाट यहाँलाई हामीले विशेष प्रस्तुति प्रस्तुत गऱ्यौँ र सप्तऋषेश्वर महादेवको उत्पत्तिको कथा पनि यहाँहरूमा आज हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ र आजको व्रतको विशेषता के हो लगायतका विषयवस्तु पनि हामीले यहाँमा आज प्रस्तुत गऱ्यौँ र भगवान ऋषेश्वरको पनि दर्शन गरायौँ। आजको लागि प्रस्तुति यति नै। क्यामरामा केशवराज श्रेष्ठको साथमा म हेमा शर्मालाई पनि भिजा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्।